नमस्ते साथीहरू एमसिसीको जनस्तरबाट व्यापक विरोध हुँदा हुँदै पनि यसलाई जबरजस्ती कार्यान्वयन गर्ने उद्देश्यका साथ अमेरिकाबाट एमसिसीको उपाध्यक्ष फातेमा जे सुमर र सह उपाध्यक्ष जोनाथन ब्रुक यही सेप्टेम्बर नौ तारिकको दिन काठमाडौँमा आउँदैछन् र काठमाडौँमा आएर नेपालका नेताहरू शेरबहादुर देउबा प्रचण्ड केपिओली र माधव कुमार नेपाललाई भेट्ने योजना रहेको छ र साथीहरू यदि तिनीहरूले नेपालका यी गद्दार नेताहरूलाई भेट्यो भने यिनीहरूलाई दबाब दिएर हुन्छ कि पैसाले किनेर हुन्छ कि कसरी हुन्छ संसदबाट एमसिसी पास गराउने जोखिम भएको हुँदा हामी सबैजना सचेत भएर एमसिसीको सक्दो विरोध गरौँ ताकि उक्त उपाध्यक्ष र सह उपाध्यक्षलाई नेपालमा आउनको लागि सुरक्षा चुनौती होस् र डराएर यात्रालाई क्यान्सिल गर्न परोस् साथीहरू र कथम कदाचित यदि एयरपोर्टमा आइपुग्यो भने एयरपोर्ट भन्दा निस्कन पनि हामीले दिनु हुँदैन आवश्यक पर्यो भने टाउको फोड्नु पनि पर्छ साथीहरू स्मरण रहोस् गत वर्षको असार सोह्र गते भित्रमा नै एमसिसी नेपालमा कार्यान्वयन गरिसक्नु पर्ने थियो तर आज यति ढिला हुँदा पनि अमेरिकाले किन यति धेरै दबाव दिँदैछ के अमेरिकाले नेपाललाई दया गरेको हो माया गरेको के अमेरिका त्यति धेरै दानी छ त अमेरिकाले बिना स्वार्थ अरूलाई सहयोग गर्छ हेर्नुहोस् त अफगानिस्तानमा दुई सय अडतिस खर्बभन्दा पनि बढी लगानी गरेर बिस वर्षसम्म बसेर त्यहाँ भएको सम्पूर्ण खानीहरूलाई दोहन गरेर रित्ताएर दुई भन्दा बढी अफगान जनताहरूलाई मारेर अहिले अमेरिकाले अफगानिस्तान छोडेर गयो अब अहिले त्यहाँको अवस्था हेर्नुहोस् त जनताहरू भोक मरि मरेका छन् औषधि उपचार गर्न नपाएर मरेका छन् त्यो अवस्थामा छोडेको छ त्यत्रो दुई सय अडतिस खर्ब लगानी गर्दा त अफगानिस्तानको त्यो अवस्था भएको छ भने नेपालमा जाबो उन्साठी अर्ब लगानी गर्दैमा देश काया पलट हुन्छ भनेर सोच्नु मूर्खता मात्रै हो साथीहरू त्यसकारण हामी सबैजना सचेत हुनुपर्छ र अर्को कुरा यो एमसिसी भनेको इन्डो पेसिफिक स्ट्राटेजीको एउटा उपकरण हो भनेर अमेरिकी विदेश मन्त्रीले नेपालमा भ्रमणमा आएको बेलामा भनेका छन् यो इन्डो पेसिफिक स्ट्राटेजीको रणनीति भनेको के हो भने चाइनालाई घेर्ने हो नेपालको भूमि प्रयोग गरेर चाइनालाई विरोध गर्नु चाइनालाई घेर्नु चाइनालाई हान्नु हो यदि भोलि त्यस्तो भयो भने हाम्रो चाइनासँगको सम्बन्ध बिग्रिन्छ चाइना हामीसँग रुष्ट हुन्छ र इन्डियाको त कुनै पनि भर छैन फेरि पनि पहिला गरे जस्तै नाकाबन्दी इन्डियाले गरिदियो भने हामी के खाएर बाँच्ने ऊ त चाइना पहिल्यै रुष्ट भइसकेको हुन्छ अमेरिका त यहाँको भएको खानेहरू सबै लुटेर भागिसक्छ अनि हामी के हुन्छौँ अहिले अफगानिस्तानमा जस्तो भइरहेको छ त्यहाँका नागरिकहरूले ना जसरी दुःख पाइरहेका छन् त्यस्तै हुने त हो नि नेपालका यी मुख्य मुख्य गद्दार नेताहरूलाई त के फरक पर्छ र उनीहरूसँग त टन्न पैसा छ उनीहरूको सम्पूर्ण परिवारका सदस्यहरू अमेरिका नै छन् स्विस ब्याङ्कमा टन्न पैसा छ उनीहरू त जसरी अफगानिस्तानमा अहिले अश्रफ घी भागे नै पैसा बोकेर त्यसरी नै ने भाग्छन् नेपाल छोड्छन् अनि दुःख पाएर मर्ने भनेको त तपाईँ हामी जस्ता सिधा सोधा सादा जनता त हो नि होइन